स्वागत छ भाइ भनेर नेपाली स्कुलमा। आज हामी रेडिकल एन्ड सर्टको बारेमा पढ्नेछौँ। तपाईँहरूले यसमा गर्नुपर्ने क्वेसनहरूको टाइपहरू, यसमा कस्तो टाइपको क्वेसनहरू चाहिँ छ यो रेडिकल एन्ड सर्टमा, त्यो क्वेसनहरूलाई चाहिँ हामी यहाँ डिस्कस गर्नेछौँ है। जस्तै तपाईँहरूलाई अब यो रेडिकल एन्ड सर्टमा भन्न सक्छ तपाईँहरूलाई, राइट दि अर्डर भनेर भन्न सक्छ, राइट दि अर्डर अफ सर्ट भनेर भन्न सक्छ। र तपाईँहरूलाई रेडिकलको तपाईँहरूलाई यो सर्टहरूको टाइपहरू दिएको हुनसक्छ। जस्तै हामीहरूको छ रुट फोर, यदि रुट फोर भनेर भनेको छ भने यसको अर्डर हुन्छ हामीहरूको टू, र त्यसै गरी रुट थ्री भनेको छ भने रुट थ्री भनेर यहाँ 25 दिएको छ भने अब यो भित्र भ्याल्यु चाहिँ जति पनि हुन्छ, रुटभित्र भ्याल्यु तपाईँहरूको नेगेटिभ भ्याल्यु हुनुभयो होइन, अरू पोजिटिभ भ्याल्यु तपाईँहरूको जति पनि हुनसक्छ, र यसको अर्डर छ हामीहरूको थ्री। हामीहरूको यो रुटमा भएको जुन यहाँनिर हुन्छ नि भ्याल्यु, अब हामीहरूको यो रुट मात्र लेख्दा त यहाँनिर टू हुन्छ भनेर हामीहरूले बुझ्छौँ, किनकि हामीहरूको टू भनेको यहाँनिर हिडन भ्याल्यु हो, लेखिँदैन टूलाई तर हुन्छ, यहाँनिर पनि टू हुन्छ। जसरी हामीहरूको क्युब रुट लेख्नु पऱ्यो भने यहाँनिर थ्री लेख्छौँ, फोर्थ रुट लेख्नु पऱ्यो यहाँनिर फोर लेख्नु पऱ्यो, फिफ्थ रुट यहाँनिर फाइभ लेख्नु पऱ्यो, सिक्स्थ रुट यहाँनिर सिक्स लेख्नु पऱ्यो, एट्थ रुट यहाँनिर एट लेख्नु पऱ्यो, र यिनीहरूको अर्डर भनेको सिक्स रुटको अर्डर सिक्स हुने भयो, फिफ्थ रुटको अर्डर फाइभ हुने भयो, र त्यसै गरी क्युब रुटको अर्डर भनेको हामीहरूको थ्री हुने भयो। यो भयो एउटा सिम्पल, तपाईँहरूलाई अर्डर सोध्यो भने के भन्ने भनेर, र त्यसै गरी तपाईँहरूलाई सोध्न सक्छ अर्को, राइट दि सिम्प्लिफाइड फर्म, सिम्प्लिफाइड फर्म अफ दि सर्ट भन्न सक्छ। जस्तै मलाई यहाँनिर दिएको छ रुट एटिन दिएको छ, ल रुट एटिन दिएको छ भने यसको सिम्प्लिफाइड सिम्प्लिफाइड फर्म अफ दिस सर्ट के हुन्छ र, यसको सिम्प्लिफाइड फर्म भनेको हामीहरूलाई रुट एटिन छ, जस्तै रुट फोर भयो भने हामीहरूलाई यसलाई अझै सिम्पल फर्ममा लेख्नु पऱ्यो भने के गर्न सक्छौँ, टू लेख्न सक्छौँ, किनकि हामीहरूको रुटमा यहाँनिर टू छ, यदि दुईवटा जोडी भयो भने हामी बाहिर निकाल्न सक्छौँ। जस्तै यहाँनिर टू इन्टु टू गर्दा दुईवटा जोडी छ, छ नि यहाँनिर टू छ नि, यहाँनिर पनि एउटा दुईवटा छन्, एउटा बाहिर निकाल्न सक्छौँ हामीहरूको टू बाहिर आउँछ, र त्यसै गरी यहाँनिर एटिन छ भने हामीहरू यहाँबाट यसलाई यदि सिम्प्लिफाइड फर्ममा लेख्नु पऱ्यो भने टू इन्टु थ्रीको स्क्वायर भयो, र यसको सिम्प्लिफाइड फर्म भनेको थ्री रुट टू हुने भयो, रुट एटिनको सिम्प्लिफाइड फर्म भनेको थ्री रुट टू हो। र तपाईँहरूलाई जस्तै यो त भयो हामीहरूको रुट एटिन होइन, तपाईँहरूलाई यदि रुट 72 पनि दिन सक्छ, अब यहाँ पनि तपाईँहरूलाई भ्यालु जति पनि दिएको हुनसक्छ है। जस्तै मैले लिएँ यहाँनिर 16x अनि क्युब रुट, मैले यहाँबाट 2 क्युब इन्टु 2 क्युब हामीहरूको 8 हुन्छ, अझै यसलाई सिम्पल फर्ममा लेख्ने हो भने 16 भनेको हामीहरूको कति हुन्छ, 2 × 2 × 2 × 2 होइन त, इन्टु एक्स, हामीहरूको क्युब रुट छ, यानि कि हामीहरूले तिनवटाको जोडी बनाएर बाहिर निकाल्नु पर्नेछ, यानि कि हामीहरूको बाहिर आउने भयो 2 र हामीहरूको भित्र बस्ने भयो 2x, 2√x भनेको 2√x भनेको क्युब रुट 2x भनेको हामीहरूको सिम्प्लिफाइड फर्म अफ क्युब रुट अफ 16x, यसरी लेख्न सक्छौँ। देन तपाईँहरूलाई सोध्न सक्छ अर्को क्वेसन भनेको, राइट दि प्योर फर्म अफ दि सर्ट्स, जस्तै मलाई यहाँनिर दिएको छ ठ्याक्कै उल्टो क्या, अब जस्तै अघि हामीहरूलाई सिम्प्लिफाइड फर्म लेख भनेको थियो कुनै सर्टको भने हामीहरूले के गरेका थियौँ, हामीले रुट रुटभित्रबाट के कुरा बाहिर निकाल्न सकिन्छ सबै निकालेका थियौँ, र त्यसलाई सिम्पल कति सिम्पल बनाउन सकिन्छ त्यो बनाएको। अब हामीहरूको फोर रुट फाइभ भनेको हामीहरूको यसलाई भनिन्छ इम्प्योर सर्ट भनेर पनि भनिन्छ, यसलाई इम्प्योर सर्ट हो यो,
यसलाई यदि प्योर फर्म सर्टको प्योर फर्म लेख्नु पऱ्यो भने हामीहरूले यसरी लेख्छौँ। अब यो हामीहरूको यहाँनिर रुट छ 4 × 4 × 5, यो हुने भयो हामीहरूको 80। यो भनेको प्योर फर्म अफ सर्ट हो। र त्यसै गरी यसमा हुनसक्छ 6 क्युब रुट 2 क्युब रुट 6, र प्योर फर्म हुने भयो हामीहरूको 6 × 2 × 2 × 2 हुने भयो। र यो हामीहरूको टोटल 6 × 2 = 12 = 24 = 48, क्युब रुट 48 भनेको हामीहरूको प्योर फर्म अफ सर्ट भयो, प्योर फर्म अफ 2 क्युब रुट 6 को। देन अरू तपाईँहरूलाई सोध्न सक्ने भनेको जस्तै रुट थ्री छ र त्यसै गरी क्युब रुट 5 छ र त्यसै गरी 4√8 छ र तपाईँहरूलाई भनेको छ राइट दि सर्ट्स इन सेम अर्डर अफ रेडिकल साइन। जस्तै हामीहरूको अर्डर भनेको यसको अर्डर छ 2, यसको छ 3 र यसको छ 4। हामीहरूलाई के भनेको छ, तल भएका सर्टहरूलाई सेम अर्डरमा लेख भनेर। अब सेम अर्डरमा लेख्नको लागि फर्स्ट अफ अल हामीहरूले यहाँनिर 2 छ अर्डर, यहाँनिर 3 छ, यहाँनिर 4, यो 2, 3 र 4 को एलसिएम पत्ता लगाउनु पऱ्यो। 2, 3 र 4 को एलसिएम हुन्छ हामीहरूको 12, होइन त? 12 भनेको हामीहरूको 2 × 3 × 4 बाट मेरो 2 कमन गइसक्यो, यानि कि 2 मात्र बाँकी रहने भयो। 3 × 6 × 2 = 12, हामीहरूको 12 भनेको एलसिएम हुने भयो। देन हामीहरूले यसलाई बनाउन सक्छौँ, यसरी गर्न सक्छौँ। यसलाई हामीहरूको 3 छ, यसलाई बनाउनु पर्ने भयो हामीहरूले 2 × 6 गरेर 12। 2 × 6 हामीहरूले यहाँ कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 6 ले मल्टिप्लाई गर्नु पऱ्यो, यानि कि 3 to the power पनि 6 हामीहरूले थप्नु पर्ने हुन्छ। अब 3 to the power 6 किन थप्नु पर्ने हुन्छ, यहाँनिर हेर्नुहोस् है। जस्तै मेरो 2√2 भयो भने मैले यसलाई पावरको फर्ममा लेख्नु पऱ्यो भने 2 to the power 1/2 लेख्छु, ठिक छ। अब मैले यहाँ रुटको ठाउँमा मैले के गरेँ, 2 लाई मैले एलसिएम लिनको लागि, एलसिएम मेरो 12 थियो, 2 लाई 6 ले मल्टिप्लाई गर्दा 12 हुने भयो। यानि कि मेरो अब यसलाई पावरको फर्ममा लेख्नु पऱ्यो भने यो हुने भयो मेरो 6/2 × 6, 6 6 क्यान्सल आउट, र 3 to the power 1/2। केही मैले चेन्ज गरेको छु त यहाँ, केही पनि चेन्ज गरेको छैन, जस्ट मैले न्युमिरेटरमा पनि 6 थपेको छु, डिनोमिनेटरमा पनि पावरमा न्युमिरेटर र डिनोमिनेटरमा 6 थपेको छु, दुइटै क्यान्सल आउट भएर जान्छ र हामीहरूको केही पनि चेन्ज गरेको छैन यसले, त्यही भएर केही फरक परेको छैन। र 3 to the power 6 भनेको हामीहरूको हुन्छ 3 to the power 6 भनेको हुन्छ हामीहरूको 729, यो हुने भयो हामीहरूको 12, अर्डर 12 भयो। र त्यसै गरी क्युब रुट 5 को पनि अर्डर 12 बनाउनुहुन्छ भने 3 × 4 गर्नुपर्ने भयो यसलाई, 5 to the power 4। अब 5 to the power 4 भनेको हुन्छ हामीहरूको 5 to the power 4 भनेको हुन्छ 625, र यहाँ हेर्दा 4 3 = 12 पावर रुट 625 हुने भयो। र हामीहरूको लास्ट टर्म के थियो, 4√8 थियो। 4 लाई 12 बनाउनुको लागि मैले यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो 3 ले, एन्ड 8 to the power 3 हुने भयो। 8 को क्युब भनेको कति हुन्छ हामीहरूको, 8 को क्युब भनेको हामीहरूको हुन्छ
अब यहाँ हेरौँ, यहाँ हामीहरूको पा अर्डर टुवेल्भ अर्डर टुवेल्भ अर्डर टुवेल्भ आयो त हामीहरूले क्वेसनले भने अनुसार राइट दि सर्च इन सेम अर्डर यसरी लेख्नु पर्यो, यसरी लेख्न सकिन्छ, यसरी सल्भ गर्न सकिन्छ यसलाई। देन हामी जाम जस्तै तपाईँहरूलाई यति नै सोध्न सक्छ यहाँबाट, यो एक्सर्साइजबाट चाहिँ सोध्ने भनेको यति नै हो। जस्तै अब तपाईँहरूलाई क्वेसनहरू सिम्प्लिफाई गर्न पनि सोध्न सक्छ, जस्तै फोर फोर रुट टू प्लस फाइभ रुट टू प्लस सेभेन रुट टू। मेरो यो तिनटैबाट कमन भनेको के छ त, रुट टू, र यसमा मेरो बाँकी रह्यो फोर, र यसमा बाँकी रह्यो फाइभ, र यसमा बाँकी रहेको छ सेभेन। सिम्पल छ, जे कमन छ फर्स्टमा त्यसलाई तान्ने, र कमन छैन भने हामीहरूले बनाउनु पर्यो। देन यो हुने भयो हामीहरूको फाइभ फोर नाइन प्लस सेभेन सिक्सटिन, सिक्सटिन रुट टू। यसरी सिम्प्लिफाई गर्ने, सिम्प्लिफाई गर्ने सर्चहरूलाई सिम्प्लिफाई गर्नको लागि भयो। जस्तै अब तपाईँहरूलाई यदि अहिले त हामीहरूको रुट रुट टू रुट टू सबै कमन थियो त्यही भएर गऱ्यौँ, जस्तै कमन नभएको पनि हुनसक्छ र त्यसलाई सिम्प्लिफाई गर पनि भन्नसक्छ। जस्तै रुट फोर्टी फाइभ प्लस रुट टू हन्ड्रेड फोर्टी फाइभ माइनस रुट फाइभ हन्ड्रेड प्लस रुट सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ भन्छ। अब यसलाई कसरी सिम्प्लिफाई गर्ने त, अब यसलाई सिम्प्लिफाई गर्न सक्छौँ हामी यसरी, जस्तै फर्स्टमा फोर्टी फाइभलाई गरौँ है ल, यसलाई टूले डिभाइड जाँदैन, थ्रीले गरौँ, थ्री थ्री फिफ्टिन फोर्टी फाइभ, र थ्री फाइभ जा फिफ्टी फिफ्टिन, यानि कि हामीहरूको फोर्टी फाइभ भनेको थ्री इन्टु थ्री इन्टु फाइभ रहेछ प्लस, र टू हन्ड्रेड फोर्टी फाइभलाई गर्नु पऱ्यो भने यसलाई पनि टूले जाँदैन, थ्रीले गर्नु पऱ्यो, थ्री एट जा ट्वेन्टी फोर, यसलाई थ्रीले पनि नजाने रहेछ। यानि कि अब हामी जाउँ फोरमा, फोरले पनि यसलाई जाने चान्सेस मिनिमम, जाँदैन फोरले पनि यसलाई, र यसलाई गरौँ हामी फाइभले, फाइभले त फिक्स जान्छ किनकि लास्टमा हेर्दा लास्टको भ्याल्यु हेर्दा फाइभले जान्छ यसलाई, फाइभ फोर जा ट्वेन्टी, फाइभ नाइन जा फोर्टी फाइभ, र यसलाई जाने भयो अब सेभेनले, सेभेन सेभेन जा फोर्टी नाइन। यो हुने भयो हामीहरूको फाइभ इन्टु सेभेन इन्टु सेभेन प्लस, र त्यसै गरी ला हामीहरूको छ यहाँ फाइभ हन्ड्रेड, अब फाइभ हन्ड्रेडलाई टूले पनि जान्छ, टू टू हन्ड्रेड फिफ्टी, टू हन्ड्रेड टू ट्वेन्टी फाइभ, र यसलाई थ्रीले जान्छ त, जाँदैन, फाइभ प्लस थ्री एट हुन्छ, एटलाई थ्रीले जाँदैन, देन थ्रीले यसमा वान हन्ड्रेड ट्वेन्टी फाइभलाई पनि जाँदैन, फाइभले जान्छ यसलाई, फाइभ टू जा टेन, फाइभ फाइभ जा ट्वेन्टी फाइभ, फाइभ फाइभ यसलाई। यो हुने भयो हामीहरूको टू इन्टु टू इन्टु फाइभ इन्टु फाइभ इन्टु फाइभ, देन हामीहरूको लास्टमा बाँकी रहेको छ सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ, सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ स्क्वायर हो, ट्वेन्टी फाइभको स्क्वायर हो, स्क्वायर नम्बरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ है हामीहरूले, कुनै कुनै नम्बरहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, स्क्वायर नम्बरहरू लगभग सकेसम्म म्याक्सिमम याद गर्ने। जस्तै अब सिक्स हन्ड्रेड ट्वेन्टी फाइभलाई गरौँ न त ल, सिक्स हन्ड्रेड ट्वेन्टी फाइभलाई थ्रीले जाँदैन यसलाई, सिक्स प्लस टू प्लस फाइभ गर्दा यो हुन्छ हामीहरूको थर्टिन, थर्टिनलाई थ्रीले जान्छ त, जाँदैन डिभाइड, यानि कि सिक्स हन्ड्रेड ट्वेन्टी फाइभ पनि जाँदैन, फाइभले जान्छ यसलाई, फाइभ वान जा फाइभ, फाइभ फोर जा ट्वेन्टी, फाइभ फाइभ जा ट्वेन्टी फाइभ, र यसलाई फेरि फाइभले गर्नु पऱ्यो भने हामीहरूको यो हुने पनि हामीहरूको फाइभ वान जा फाइभ, देन टुवेल्भ हुने भयो, फाइभ टू जा टेन, देन ट्वेन्टी फाइभ, फाइभ फाइभ जा ट्वेन्टी फाइभ, देन फाइभ फाइभ टू जा टेन, देन ट्वेन्टी फाइभ, फाइभ फाइभ जा ट्वेन्टी फाइभ, फाइभ फाइभ,
हामीहरूको 625 भनेको चारवटा पाँच रहेछ, यानि कि यो हुने भयो हामीहरूको 5 × 5 × 5 × 5 हुने भयो। हामीहरूले सिम्प्लिफाई गर्दैछौँ यसलाई, जस्तै यो हुने भयो हामीहरूको। अब यहाँनिर हामीहरूको 2 छ 2 छ 2 छ, हिडन छ तर 2 छ, भनेपछि हामीहरूले यो दुईवटा मध्येमा एउटालाई बाहिर निकाल्न सक्छौँ जोडी बनाएर, र यसलाई निकाल्न सक्छौँ, यसलाई र यसलाई निकाल्न सक्छौँ। हामीहरूको यहाँ बस्ने भयो रुट फाइभ, र यहाँ पनि बस्ने भयो रुट 5। 5 बाहिर आउने भयो, 5 यहाँबाट त सबै बाहिर आउने रहेछ, यानि कि यहाँ भित्र केही पनि रुटभित्र केही पनि पर्दैन। जस्तै यहाँबाट आउने भयो हामीहरूको 3 root 5 plus 7 root 5 plus 2 into 5 root 5 plus 5, एउटा 5 आयो इन्टु, र यहाँबाट पनि एउटा आउने भयो 3 root 5। हामीहरूको अब लास्टमा त रुट 5 छैन भने, त्यसमा रुट 5 छैन, देन हामीहरू यो तिनवटाबाट रुट 5 कमन लिन सक्छौँ। देन यो यहाँ बस्ने भयो हामीहरूको 3, र यहाँ बस्ने भयो 7 प्लस यहाँ बस्ने भयो हामीहरूको 10 प्लस 25। देन हामीहरूको हुने भयो यो 10 7 प्लस 3 10 10 प्लस 10 20 20 रुट 5 प्लस 25। यहाँबाट यदि हामीहरूले कमन निकालेर लेख्ने हो भने 5 कमन लेख्न सक्छौँ, 4 root 5 plus 5, यसरी सिम्प्लिफाइड फर्ममा यसरी लेख्न सक्छौँ। देन हामीहरूको यसबाट तपाईँहरूलाई सोध्ने भनेकोहरू यस्तै टाइपको सोधिरहन्छ, यसमा सोध्ने भनेको अब प्लस होला कहिले माइनस होला, र यसमा अब जस्तै हामीहरूको यसमा रुट बचेको थिएन, अब कहिले काहीँ रुट बच्न सक्छ र डिफ्रेन्ट पनि हुनसक्छ, डिफ्रेन्ट छ भने पनि हामीहरूले, अब डिफ्रेन्ट छ भने त हामीहरूले त्यसलाई केही गर्न नै पाउँदैन, जस्तो छ त्यस्तै लेखिदिने। देन अब यसमा पोइन्टमा चाहिँ निकाल्ने होइन नि, फेरि क्यालकुलेटरमा हानेर यो रुटलाई चाहिँ पोइन्टमा निकालेर लास्टमा यो पोइन्टमा लेख्ने होइन नि एन्सर, फेरि लास्टमा पोइन्टमा लेख्ने होइन है, एन्सरहरू पोइन्टमा लेख्ने होइन यसमा। देन तपाईँहरूलाई अर्को मल्टिप्लिकेसन पनि सोध्न सक्छ, जस्तै दुईवटा सर्टको मल्टिप्लिकेसन, रुट 2 इन्टु रुट 5 भनेको कति हुने भयो त, अब जस्तै रुट 2 इन्टु रुट 5 यो हुने भयो हामीहरूको 2 इन्टु 5। एडिसन सब्ट्र्याक्सन गर्दा चाहिँ हामीहरूको रुट यदि डिफ्रेन्ट छ, रुटभित्र हामीहरूको डिफ्रेन्ट छ भनेपछि हामीहरूले त्यसलाई एड सब्ट्र्याक्सन गर्न पाउँदैनौँ, तर मल्टिप्लिकेसनमा 5 × 2 = 10 हुन्छ, हामीहरूको यो मल्टिप्लाई चाहिँ गर्न पाउँछौँ। र त्यसै गरी यसमा अरू तपाईँहरूलाई सोध्ने भनेको अब मेन, यो त हामीहरूको सिम्पल कुराहरू भयो, तपाईँहरूलाई अब यहाँ मेन सिक्नुपर्ने भनेको चाहिँ रेसनलाइज गर्न सिक्ने हो, सर्ट्स एन्ड रेडिकल एन्ड सर्ट्समा मेन सिक्ने भनेको रेसनलाइज कसरी गर्ने भन्ने कुरा सिक्ने हो। जस्तै मेरो यहाँ छ 5 root 5, म यो डिनोमिनेटरमा भएको रुट हटाउन सक्छु, तर कसरी भने मैले एउटा यहाँनिर काम गर्नुपर्ने भयो, अब मैले यो डिनोमिनेटरबाट रुट 5 हटाउनको लागि रुट 5 × रुट 5 भयो भने मेरो रुट 5 स्क्वायर हुन्छ, स्क्वायर र रुट क्यान्सल आउट हुन्छ र 5 मात्र बच्छ होइन। जस्तै मैले यहाँनिर गरेँ रुट 5ले मल्टिप्लाई पनि गरेँ, तर अब रुट 5ले मल्टिप्लाई गर्दा त हामीहरूको यो त ओरिजिनल भ्याल्यु जस्तो त रहेन नि, सो न्युमिरेटरमा पनि गर्ने डिनोमिनेटरमा पनि डिभाइड गर्ने, रुट 5 क्यान्सल आउट हुन्छ हामीहरूको सेम एज ओरिजिनल, हामीहरूको ओरिजिनल क्वेसनमा कुनै पनि चेन्ज छैन। अब त्यसैले अब यो हुने भयो हामीहरूको 5 root 5 upon root 5 square, देन 5 root 5 upon यो हुने भयो हामीहरूको 5 मात्र, 2 र क्यान्सल स्क्वायर र रुट क्यान्सल आउट हुने भयो, 5 मात्र बस्ने भयो, 5 क्यान्सल आउट, र रुट 5 भनेको हामीहरूको फाइनल एन्सर हुनु भयो, यानि कि रेसनलाइज भ्याल्यु भनेको हामीहरूको रुट 5 हो। हामीहरूले रेसनलाइज कसलाई गरेको त 1/√5 गरेको,
यानी यो त हामीहरूको एउटा सिम्पल रेसनलाइजेसन भयो। जस्तै तपाईँहरूलाई यसमा थोरै अब गाह्रो त हुँदैन रेसनलाइजेसन पनि, गाह्रो चाहिँ होइन। जस्तै अब फाइभ बाई थ्री प्लस रुट टू यसलाई रेसनलाइज गर्नु पऱ्यो भने हामीहरूको इन्ट, जस्तै हामीहरूको भनेको यो रुट हटाउने हो नि, यो रुटलाई कसरी हटाउन सकिन्छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा छ तपाईँहरूलाई, ए प्लस बी ए माइनस बी। हामीहरूको यहाँ अब यसलाई ए प्लस बीको रूपमा लिऊँ, थ्री प्लस रुट टूलाई ए प्लस बीको रूपमा लिऊँ। ए माइनस बी थप्न पाइयो भने हामीहरूको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। यदि हामीहरूले बी भनेको यहाँ रुट टू छ, रुट टूलाई स्क्वायर बनाउन पाइयो भने रुट मजाले हटाउन सक्छौँ। सो थ्री माइनस रुट टू अपन थ्री माइनस रुट टू, ओरिजिनल क्वेसनमा केही पनि चेन्ज छैन। देन यो हुने भयो हामीहरूको फाइभ थ्री माइनस थ्री रुट टू, रुट टू थ्री प्लस रुट टू थ्री माइनस रुट टू। यो हुने भयो हामीहरूको ए प्लस बी ए माइनस बी, फाइभ थ्री माइनस रुट टू थ्रीको स्क्वायर माइनस रुट टूको स्क्वायर। यो रुट टूको स्क्वायरले हामीहरूको टू र रुट क्यान्सल आउट गर्ने भयो, र फाइभ थ्री माइनस रुट टू थ्रीको स्क्वायर भनेको हामीहरूको हुने भयो नाइन माइनस टू, र यहाँ बस्ने भयो हामीहरूको नाइन माइनस टू भनेको सेभेन। फाइभ बाई सेभेन थ्री माइनस रुट टू भनेको हामीहरूको फाइनल एन्सर।